भनेपछि लप त खुबै पारिन्छ कि क्या हो, पढ्ने बेलामा खुबै लप पारियो जस्तो छ नि। आँसुले मुहार कति धुने दुनियाँ सम्झी कति रुने, आँसुले मुहार कति धुने दुनियाँ सम्झी कति रुने, यस्तो पिरती कसको होला र, देख्दा लप पर्ने बोल्दा बिछोड हुने। लपसप पार्ने भनेपछि त डिस्को डोरी पनि निकै धाइयो होला। यो भिरखोइरेले मुक्त केरेको केरै भए, दिनदिनै होटल फेरेको फेरै भए, एक दिन पुगे डान्स बारमा, आमा तिनको ड्रेसअप, म त आँखा चिम्म गरेर हेरेको हेरै भए। महिलाहरूलाई मात्र दोष लाएर भएन नि, पुरुषहरू पनि उस्तै छन्। महिला र पुरुष बराबर भने होइन र, प्राय महिला पुरुषकै भरमा अडेका छन्, प्राय महिला पुरुषकै भरमा अडेका छन्। महिलाले नि पुरुषले जति त पढेका छन् त्यसै महिला पुरुष बराबर भनेर हुन्छ? पुरुषले झैँ रक्सी खाई दो बाटोमा खै कहाँ लडेका छन्। हँसाउनु भयो, आधा आकाश ढाक्ने नारीलाई त्यसो भन्न त अलि नमिल्ला कि। माया गरेका रे सम्झौ त अङ्गालोमा बेर्छन् कसरी, माया गरेका रे सम्झौ त अङ्गालोमा बेर्छन् कसरी, हेर त मातेका बाबा आमालाई टेर्छन् कसरी, समानता रे खुब पाँट लाउँछन् हामीले भन्दा टाइट, विडम्बनाको कुरो यो कि पिसा फेर्छन् कसरी। भनेपछि हाम्रो संस्कृति हराकै हो त। यहाँ यस्तै छ संस्कृति सबै लोप छन्, यहाँ यस्तै छ संस्कृति सबै लोप छन्, मुखमा लाउने माड छैन शरीरमा ट्याटु खोप्छन्, चेतनशील प्राणी मान्छे रे अङ्ग देखाएर हिँड्छन्, बरु गाई भैँसी कुकुरले पुच्छरले त छोप्छन्। खतरा दिनु हो, यस्तो बोल्ने मान्छेको साँच्चै लप परेको छ कि छैन हो तपाईँको? माया त बसिहाल्यो दुई चार दिनमा छुट्ला छुट्ला जस्तो, माया त बसिहाल्यो दुई चार दिनमा छुट्ला छुट्ला जस्तो, मान्छे पनि राम्रै थिए मन नपरेकी पनि होइन है। माया त बसिहाल्यो दुई चार दिनमा छुट्ला छुट्ला जस्तो, दाई बजियाले थाहा पायो दो बाटोमा कुट्ला कुट्ला जस्तो, मान्छे पनि राम्रै थिए मन नपरेकी पनि होइन, तर पाँट लाउन थाले पछितिर फुट्ला फुट्ला जस्तो। त्यस्तो केटी फेला पऱ्यो तपाईँलाई, भनेपछि त धोका खाएको मान्छे हो तपाईँ। खानु धोका पिरतीमा खाइएछ यार, खानु धोका पिरतीमा खाइएछ यार, एउटीले छोडेर के भोर अर्कीतिर लाइएछ यार, वास्तवमा भन्ने हो भने उनको नाम हो चुरोट, हृदय चोट पारे के भयो त, ओठमा टाँसाएर किस्कान त पाइएछ यार। यस्तो धोका दिने केटीलाई के भन्नुहुन्छ हो तपाईँ? होचाले नभेटे अग्लाले तुर्नी भन्छु, होचाले नभेटे अग्लाले तुर्नी भन्छु, हुलमुलमा बस्न परे दुकुर्नी भन्छु, प्रेम गरी प्रेममा धोका दिनेलाई तपाईँ के भन्नुहुन्छ प्रकाशजी? म त कुकुर्नी भन्छु। केटीलाई त्यति साह्रै भन्न त भएन हो, पाइन्ट लाउन पर्छ नि होइन, केटीहरूले छोटो कपडा लाउनु बाध्यता हो कि? जब पैसाले फुरफुर फुल जाएँगे, जब पैसाले फुरफुर फुल जाएँगे, शरीरका कपडा बिस्तारै खुल जाएँगे, जब पैसाको बिटा हुर्र देख्छ नि मान्छेले, त्यस्ता बाध्यता साध्यता सब भुल जाएँगे प्रकाशजी। देखि जान्ने हुनुहुँदो रहेछ तपाईँले, अझै पनि धेरै कुराहरू सोध्नु मन लाग्यो मलाई। लभ प्रपोज गर्न भनी केटीसँग फिल्म हेर्न जानुभयो कि नै? दुनियाँ केटाली फिल्म हल जानी उसले, दुनियाँ केटाली फिल्म हल जानी उसले, जान्न जान्न भन्दा नि घिच्याएर तानी उसले, मैले त मलाई नि मन परायो कि होला भनेर अङ्गाला हालिदिएको त लैन गाइल चाहिँ फ्याट फ्याट लात्तीले हाने उसले। आजभोलिका केटाकेटीहरू मोबाइलमा साह्रै झुन्डिन्छन् किन होला? पट पड्किने चिलिम हुँदो रहेछ र पो, पट पड्किने चिलिम हुँदो रहेछ र पो, क्या दुब्ला भन्ठानेको सिलिम हुँदो रहेछ र पो, लुकी छिपी खस्या खुसु मोबाइलमा के हेर्छन् भने त सँगै बसेर हेर्ने नहुने फिल्म हुँदो रहेछ र पो। जिन्दगी कस्तो होस् भन्ने चाहनुहुन्छ भिरखुइरेजी? जनता जान्न चाहन्छ। सबको मनको मैलो धुन पाएको जिन्दगी, सबको मनको मैलो धुन पाएको जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाएको जिन्दगी, अति निषेधित क्षेत्रमा त लडगुडी खेल्नु पाइन्छ, साबुन जस्तै भाग्यमानी हुन पाएको जिन्दगी। तपाईँले अलिक बढी महिलाहरूलाई डोमिनेट गर्नुहुँदो रहेछ हो, महिलाहरूको गाली खाइन्छ जस्तो लाग्दैन? त्यसलाई भिरखोइरे मर्यो भने, त्यसलाई भिरखोइरे मर्यो भने, पर्नुसम्म फसाद पर्यो भने, छोटो स्कर्ट लगाई भर्याङ झर्दै थियो चढ्दै थियो सूरज, नजरमा अङ्ग शोषण गर्यो भने, त्यही भएर हो टाउकोमा किन पट्टी बाँध्नुभयो? यो यसको चाहिँ कारण के छ भने प्रकाशजी, फेरि यो अलिकति मुक्तकभन्दा बाहिर गयो, यो मेरो आफ्नै पीडा। हिजो पोखरामा हाइवे फोर लेनको हाइवे, मोबाइल चलाउँदै फेसबुक चलाउँदै हिँडिरहेको थिएँ बाटोमा होइन, आफ्नो तालले फेसबुक चलाउँदै हिँडिरहेको, मजाले हाँछ्यौँ आयो, मजाले हाँछ्यौँ गरेको, अगाडि पोल रहेछ, टाउको त ड्यामै फुटिहाल्यो भने। रमाइलो लाग्यो, यस्तो घाउ त थुप्रै छ जस्तो छ नि तपाईँको अरू पनि। यो फेरि हिजो यो कार्यक्रमको लागि भनेर हिजो राति पोखराबाट स्याङ्जा आयो, स्याङ्जा आएपछि होटल सन्तोष त्यहाँ बसियो, बस्ने बेलामा राति एउटा कोठामा म एक्लै थिएँ, लगभग 11 बजे थियो होला, ढोका ढकढक ढकढक गऱ्यो, ढोका ढकढक गरिसके पछाडि को रहेछ भनेर ढोका खोल्न गएको एउटा केटी रहेछन्। बहिनी के भयो भनेको, दाई असाध्यै जाडो भयो मलाई भनिन्। मैले के गर्ने राति 11 बजे, जगेट थियो, जगेट खोलेर दिएर पठाइदिएँ, ढोका लगाइदिएँ,
फेरि आधी घन्टापछि ढोका ढकढक गर्यो, ढोका खोलेको उही बहिनी रहेछ। बहिनी के भो भनेको, दाई मलाई त एकदमै जाडो भयो भने। अनि अब एउटा कम्मल थियो, कम्मल दिएर पठाइदिएँ। अब बहिनी आउँदिनन् होला नि भनेको, आइनन्। बिहान उज्यालो भएपछि थाहा भयो त्यो बहिनी किन आइज भनेर, दिमागलाई बल्ल थाहा भयो। अनि आफ्नो दिमागलाई सराप गरेर टुकटुकै लिएर यहाँ हानेको, टाउको फुटेर घाउ घाउ आएको छ आज। ओके, रमाइलो भलाकुसरी भयो, एकछिन जोरदार ताली बजाइदिनुहोला सुरज भिरखुरेको लागि। उहाँको हाँस्य प्रस्तुति अब सुरुवात हुन्छ। थ्याङ्क यू सो मच। भगवान श्री कृष्ण घरभित्र पसेर ठेको फोरेर दही चोरेर खाँदा पनि भगवान मान्छन्। भगवान श्रीकृष्ण घरभित्र पसेर ठेको फोरेर दही चोरेर खाँदा पनि भगवान मान्छन्। म जब बाहिरको उहु चोर्न जाँदा ढुङ्गाले हान्छन्। भाइले धेरै कुरा मेल खाइरहेको जस्तो छ, अहिलेदेखि सयो सयो भनिरहेछ। भाइको कुरा अहिले म गर्छु। धेरै प्रसङ्गहरू छन् हँसाउनको निम्ति, यहाँ लोकगीतहरू धेरै गाइन्छन्, म लोकगीतलाई बिगारेर पनि गाउँछु। म आफ्नै के क्यारिकेचरहरू पनि गर्छु। र सबैभन्दा पहिला परिचय दिनुपर्दा, मलाई एउटा गीतले चिनाएको छ, अहिले युट्युबमा 75 लाख जतिले हेरिसक्नु भएको छ। त्यो गीत तपाईँलाई म सुनाउँछु। त्यो कस्तो कहानी भने, मेरो त्यति बेलै लभ परेको, फेरि म ब्राह्मणको छोरो, भर्खर भर्खर लभ परेको, तर मेरा साथीहरू सबै जहाँ रक्सी खाने, म चाहिँ नखाने। साथीहरूले कर गरेर रेस्टुरेन्टमा रक्सी खान जाऊँ भनेर लिएर गएँ। साथीहरू रक्सी खाँदै थिए, म चाहिँ नखाइकन बसेको। मेरो गर्लफ्रेन्ड त्यही बेलामा बाटोमा हिँडिरहेको, देखिहालिन्छ, उसले मेसेज गरिहाले, तिमी बाहुनको छोरो भए यसरी रक्सी खाने, तिमीलाई म छोडिदिन्छु अब भने पछाडि अब के गर्ने त भनेर एउटा गीत लेखेर मैले मेसेज पठाएको थिएँ। त्यो गीत यस्तो थियो, सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खाने भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई, जाँड खाएर ओछ्यान भरि मुत्ने पोइ परोस्। यति भन्दैको लभ त छुटी गयो। यो गीत अहिले लगभग 75 लाखले हेरिसक्नु भएको छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मैले यो लभको कुरा गरिरहँदाखेरि, मेरो अघि मैले ब्राह्मणको कुरा गरेको थिएँ, अहिले समाजमा कस्तो हुन्छ भने, ब्राह्मण ब्राह्मण, मगर मगर, गुरुङ गुरुङको लभ पर्दैन, कहिले काहीँ अन्तर्जातीय लभ पनि पर्छ। एकचोटि के भएछ भन्दा, एउटा ब्राह्मण र एउटा गुरुसेनीको लभ परेछ, यस्तो मिठो लभ परेछ, यस्तो मिठो लभ परेछ, कुनै पनि हालतमा छुट्नै नसक्ने। हेर्नुहोस्, यस्तो मिठो लभ पऱ्यो, कुनै पनि हालतमा छुट्नै नसक्ने। घर परिवारले नस्वीकार दिने, ब्राह्मणको घरमा गुरुसेनीलाई नस्वीकार दिने। अनि भागेर कतै जाम भनेको, पैसा छैन, अब के गर्ने त भन्दा, अब यो कालीमा गएर हाम फालेर मर्ने दुईजना, रमा त्यो पोखरीमा हाम फालेर मर्ने भनेर निर्णय गरे। त्यसपछि ब्राह्मण केटो र कुर्सिनी केटी मर्न भनेर गइसकेपछि त ढुङ्गामा पुगेर ब्राह्मण केटो हाम फाल्दै भनेछ, फुल झरेनी काँडा झर्दैन, फुल झरेनी काँडा झर्दैन, म मरेनी मेरो चोखो माया मर्दैन भन्दै ऊ चुइँ हाम फालेछ। अब पालो आएछ गुर्सेनीको, उनले भनिछन्, फुल झरेनी काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त पाउन मरे नि म त मर्दै मर्दैन भनेर फर्केर आएको दिनदेखि संसारभरि एउटा नियम लागू भएछ। त्यो नियम हो लेडिज फर्स्ट। केटीले धोका दिन्छन् भने त्यो दिनबाट लेडिजलाई अब अगाडि अगाडि लाउने। यो अगाडि अगाडि लाउने कुरा गर्दा, प्रायः गाडीमा लेखेको हुन्छ महिलालाई 3 सिट, प्रायः बसमा लेखेको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित। सार्वजनिक शौचालय ढोका हुन्छ जहाँ महिलाले पिसा फेर्ने, सार्वजनिक शौचालय ढोका हुन्छ जहाँ महिलाले पिसा फेर्ने, हामीले पुरुषले फेर्ने ठाउँमा वाङ्गै हुन्छ, अनि तिनी महिलाले कोल्टी कोल्टी हेर्ने। यो बसको कुरा गरेर यता गाउँभेक पनि हुन्छ, म पनि गाउँतिरकै। फेरि बसमा यो गाउँतिर टक्क जाने बेलामा के हुने भन्दाखेरि, सिट पहिले प्याक भइहाल्ने। हामी केटाहरूको जिन्दगी कति अभागी, बल्ल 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 गएर सिटमा बस्यो भने नि कि बिरामी आउँछन् छोडिदिन पर्ने, कि बुढाबुढी आउँछन् छोडिदिन पर्ने, कि राम्रा तरुणी आउँछन् छोडिदिन पर्ने। हामी केटाको कर्मै त्यस्तो रहेछ, त्यहाँ सिटमा गएर बस्यो, यो आमाले धेरैलाई माथि चढो भन्नुभएको रहेछ, थाहा भइसक्यो, सिटमा गएर बस्यो, केटाहरू माथि चढो अरे, महिलाले भन्नै केटाहरू माथि चढो भन्ने, अनि फेरि भन्ने बेलामा हामी तल परेमा हामीलाई अधिकार चाहियो भन्ने। त्यो भएर सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ कतिपय चिजहरूको। यहाँ गीत सङ्गीतहरू धेरै गाउनुभयो, नाच्नुभयो, नाचेको कुराहरू पनि मैले केही यो नृत्यको प्रकारहरूको कुरा गर्छु यहाँलाई। जस्तो अघि एउटा बहिनी नाच्नु भएको थियो, उहाँको नाच चाहिँ कुन कम्पनीको हो, कता सिकेको भने, म धेरै बेर सोच्दा सोच्दै त्यो डान्सको मैले पत्ता लगाउनै सकिनँ। म डान्सको चाहिँ मास्टर पहिलेदेखि, अहिले बजारमा एउटा डान्स एकदमै चलेको छ, त्यो डान्स मैले बच्चामा साह्रै गर्थेँ, त्यो
पुरै जम्पिङ हान्ने यताबाट उता जाने खालको डान्स हुन्छ, त्यो डान्स चाहिँ मैले पहिल्यै सिकाउँथेँ, त्यो पराल डान्स हो। हामी दाई हाल्ने बेलामा परालमा पुरै उफ्रेर सिकेको, अहिले चाहिँ बी बोइङ भएर आएछ पुरै घुमेर। अर्को गाउँमा सुन्तला चोर्ने बेलामा, बच्चामा हामी केटकेटीमा साह्रै सुन्तला चोर्न जान्थ्यौँ, एकदमै त्यो घरबेटीले थाहा पाउँछ कि भनेर अलग्गरी सुन्तलाको फेदमा यसरी हिँडेको डान्स चाहिँ, अहिले त्यो चाहिँ स्लो मोसन डान्स भएछ, अलग्गरी हिँड्ने सब चोर्ने मान्छे मात्रै। बाथरुममा नुहाउने बेलामा मेरो बाथरुम डान्स थियो एकदम, त्यो कसैले बाहिर छिटो आइज भन्यो भने एकदम चाँडै नुहाउनु पर्ने, यस्तो मित्ने चाहिँ अहिले आइटम डान्स भएछ पुरै यस्तो टाइप। अहिले यो डान्सहरू पनि पुरै हाम्रो पहिलादेखि चोरेको डान्सहरू, केही यो भर्खरै एउटा डान्स प्रस्तुत भएको थियो यहाँ अलिकति, पशुपति शर्माको जिल्ला यो, उहाँको गीतको थोरै प्रसङ्ग सुनाउँछु। जस्तो क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, यो गीतलाई फेरि माग्ने बुढाले गायो भने यसरी गाउँछन्। बुझो विदेश जाउने, उसले उता कमाउने, स्वास्ने यता रमाउने, बोयफ्रेन्ड मनाउने, ल्याउ त आमाको बुहारी पनि बजार कोठा लिएर झरिरहेछन्, यति भन्दै आँसु आइसक्यो। मैले यो प्रसङ्ग गरिरहँदा एउटा विषयवस्तु यहाँ छुटाउनै हुँदैन, केही मोबाइलहरू ठडिएका छन्, मोबाइलको कुरो छुटाउनै हुँदैन, किनभने अहिले जमाना सबै सेल्फीको आइसक्यो। हामी घरमा गएर बाबा आमाको फोटो भित्तामा राखेको हेऱ्यो भने कति आनन्द आउँछ त, कता फोटो खिच्ने बेला सास फुत्केला जस्तो, एउटा फुल गोजीमा राखेर सिधा बसेको फोटो छ बाबा आमाको। अहिलेको फोटो खिच्ने तरिका त पुरै हो हो, भिरमा गएर हाम फाल्न लाग्यो, मर्न लाग्यो, पुरै यस्तो दिने रे, मान्छेले फोटो खिच्न लागेर चाहिँ तलबाट गुहार गुहार भन्दै भाग्लान् जस्तो, अझै त्यो मुख त सुँगुरकै जस्तो थियो, अब पछिल्लो जन्म पक्कै सुँगुर हुन्छ सेल्फी रे पुरै। यो मुख यस्तो गरिरहँदाखेरि मलाई एउटा के याद आयो भने, म काठमाडौँबाट स्याङ्जा आउन भनेर आउँदै गर्दा कहीँ भनौँ, मैले त पहिले टिकट काटेर सिटको त्यो ड्राइभरको पछाडिपट्टि अगाडिको सिटमा बसेको थिएँ। अगाडि आइपुग्दाखेरि यो मुगलिनमा आएर खाजा खाना झरियो, खाजा खाना झरेपछि एउटा बहिनी चढिन्, बहिनी चढेपछि उनी चाहिँ सिट नभएपछि ड्राइभरको पछाडिपट्टि म पट्टि फर्केर बसिन्, म चाहिँ उपट्टि। बस गुड्दैछ आउँदैछ, दमोलतिर आइपुग्दा हाम्रो आँखा धेरै बेर जुद्यो, लगभग दुइटाले हेरा हेर गर्दा गर्दै गर्दा गर्दै अलिकति मलाई उनीप्रति माया आइसक्यो भित्रैबाट। उनले अलिकति अगाडि टाउको लगिन्, उनले लगेपछि म नि के गर्छ, म नि अलिकति अगाडि टाउको लगेँ, अनि उनले मुख चुच्चो पारिन्, ऊ गरिन्, अब माया बस्यो, लप पर्न खोज्यो, यिनले किस गर्न खोज्या होला नि भने, मैले नि ऊ गरेको कहाँ ऊ हुने रहेछ, उनलाई त त्यो गाडी उल्टो बसेको रिङ्गटलाएर वाक्क काखैभरि बान्ता। हेर्नुहोस् हामी पुरुषहरूले अलिक बढी सोध्ने रहेछौँ, त्यो भएर यो यस्तो मामिलामा पुरुषहरू अलिकति अगाडि छन्। घनश्याम दाई कता जानुभयो, हिजो अस्ति दौरा सुरुवाल लाएर आउनुहुन्थ्यो पुरै, आज चाहिँ उहाँ हुनुहुन्न रहेछ, आज दौरा सुरुवाल लाउनु भएको छैन। उहाँ चाहिँ असाध्यै यस्तो कार्यक्रमहरूमा हिँड्दाखेरि दौरा सुरुवाल लाएर हिँड्नुपर्छ भन्ने मान्छे, राष्ट्रिय त पोसाक जोगाउनुपर्छ भन्ने मान्छे, हिजो दिउँसो दौरा सुरुवाल लाउनु भएको, बेलुका सुत्ने बेलामा सँगै पर्यो, यस्तो जाडोमा के लुगा फुकाल्ने भने, त्यति अल्छी मान्छे फेरि के लुगा फुकाल्ने भने दौरा सुरुवालसँगै सुत्यो, 12 बजीतिर टोयलेट च्यापेर हैरान दाइलाई, ल जानुहोस् त नि दाइ भने, सेल्फ त्यो एट्याच भएको बाथरुममा जानुभएको, बाहिर निस्किँदा सोझै जानुभएको थियो, बाहिर निस्किँदा त बाथरुमबाट निस्किँदा मान्छे त कुप्रै यत्तिकै डल्लोको डल्लै। अब के गर्ने भने दाइले हस्टेल लिएर जानु पऱ्यो भने हस्टेल लिएर गएको, किन कुप्री पर्नु भएर चाहिँ थाहा छ, बाथरुम गएर टोयलेट बस्ने बेला त दौरा सुरुवालको यहाँको इजार र तुना एकै ठाउँ गाँठो पार्नुभएको छ, मान्छे त डल्लोको डल्लै।